पशुपतिनाथ आर्यघाट क्षेत्रको बागमती नदी किनारमा हुने गंगा आरतीको भिडियो खिच्न नपाइने सूचना सार्वजनिक भएको छ। बुढा सुब्बा डिजिटल प्रालीले पशुपति क्षेत्र विकास कोषको लोगो प्रयोग गरी कोषको नाम समेत राखी सूचना प्रकाशित गरेको हो। सूचनामा यस पशुपतिनाथ आर्यघाट क्षेत्रको बागमती नदी किनारमा हुने गंगा आरती र कोर क्षेत्रमा हुने दीप प्रज्वलनको भिडियो खिच्न सक्त मनाही छ भनी उल्लेख गरिएको छ। साथै यहाँ खिचिएका भिडियो सामग्री फेसबुक, इन्स्टाग्राम, टिकटक तथा युट्युबमा व्यावसायिक प्रयोजनका लागि राखिएको थाहा भएमा डिजिटल कपिराइट ऐन अन्तर्गत कारवाही हुने चेतावनी समेत गरिएको छ। तर प्रकाशित उक्त सूचनाप्रति कोषको कुनै पनि सम्बन्धता नरहेको बेहोरा सहित पशुपति क्षेत्र विकास कोषले पनि एउटा सूचना सार्वजनिक गरेको थियो। यद्यपि पशुपति विकास कोषका प्रवक्ता रेवती रमन अधिकारीले एक कार्यटोली गठन गरी बुढा सुब्बा डिजिटल सङ्घको सम्झौताका विषयमा प्रतिवेदन तयार पारी परिषदलाई बुझाएको बताएका छन्। आर्थिक विषय हामीले परिषदमा जाने गरी प्रतिवेदन परिषदले एउटा कार्यटोली गठन गरेर परिषदमा पेश हुने गरी प्रतिवेदन दिएको छ। त्यो परिषदले निर्णय गरेर आएको छैन, परिषदको निर्णय भएर कसरी आउँछ त्यही अनुसार त्यो विषयमा बोल्नुहोला। पशुपति क्षेत्रमा हुने गंगा आरती र कोर क्षेत्रमा हुने दीप प्रज्वलनको भिडियोको प्रतिलिपि अधिकार बुढा सुब्बा डिजिटल प्रणालीलाई बिक्री गरिएको र बुढा सुब्बाले मासिक 1,60,000 रुपियाँ कोषलाई बुझाउने गरी सम्झौता भएको स्रोतले जनाएको छ। सम्झौता अनुसार बुढा सुब्बाले अन्य सर्वसाधारणलाई व्यावसायिक प्रयोजनका लागि आरती तथा दीप प्रज्वलनको भिडियो खिच्न मनाई गर्ने भनी सार्वजनिक भएको सूचनाप्रति विरोध भइरहेको छ। मलाई त यो कुरामा खासै राम्रो लागेन, किनकि यो नेपालकै एउटा प्रसिद्ध धार्मिक स्थल नै हो। पशुपति भनेर नेपाललाई नै चिनाउन सकिएको छ। नेपालले नेपालको एउटा गहना नै हो पशुपति भनेर। बाहिरबाट आउने पर्यटक, नेपालका सबै पर्यटकहरूले जसले पनि केन्द्रबिन्दु नै पशुपति मान्छन्। पशुपतिमा आएर एउटा भिडियो एउटा चिनो लिन नसकियो भने चाहिँ आउनुको मजा पनि रहेन र पर्यटकहरूले पनि आउन सक्दैनन्। त्यो कारणले गर्दा फोटो भिडियोहरू खिच्नको लागि मनाई नभएर सबैले पाउनुपर्छ भन्ने मलाई लाग्छ। पशुपतिनाथ मन्दिर एक सार्वजनिक स्थल हो। कानून जानकारका अनुसार यस्ता सार्वजनिक स्थलमा नागरिकलाई स्वतन्त्र रूपमा फोटो तथा भिडियो खिच्न पाउने अधिकार हुन्छ। सो अधिकारलाई कसैले पनि प्रतिबन्ध गर्न मिल्दैन। बुढा सुब्बाले सार्वजनिक गरेको उक्त सूचना गैर संवैधानिक भएको र यस्ता निर्णयले कानुनी मान्यता प्राप्त गर्न नसक्ने उनीहरूको तर्क छ। सार्वजनिक घटनालाई त्यसको सूचना प्राप्त गर्ने, त्यसलाई प्रकाशित गर्ने, प्रसारित गर्ने त्यो नागरिकको आधारभूत अधिकार हो र त्यो अधिकार र स्वतन्त्रतालाई प्रतिबन्धित गर्न मिल्दैन। त्यसकारण यो जुन निर्णय गरिएको छ त्यो कानुनको दृष्टिमा, संविधानको दृष्टिमा प्रथम दृष्टिमै त्यो गैर संवैधानिक छ, गैर कानुनी छ र यस्तो निर्णयले कानुनी मान्यता प्राप्त गर्न सक्दैन। आम्दानीको स्रोत बढाउने उद्देश्यले पशुपति विकास कोषले बुढा सुब्बासँग यस्तो सम्झौता गरेको विश्लेषण गरिएको छ, जुन कानुन विपरीत भएको कानुन जानकारको तर्क छ। आर्थिक लाभका लागि गरिएका यस्ता सम्झौताले भोलि सार्वजनिक स्थल संरक्षणको जोखिममा नपर्लान् भन्न सकिन्न। यसतर्फ सरकार तथा सम्बन्धित निकाय गम्भीर हुन आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सार्पोटा, काठमाडौँ।